नमस्ते वेलकम ब्याक टु सुरुचि ब्लग्स आई होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला आफ्टर सो लङ टाइम पछि चाहिँ म नयाँ मुकबाङको साथ फेरि आएको छु है मैले चाहिँ धेरै भयो थियो भिडियो नबनाएको 3 विक जति भइसकेको थियो अनि आज चाहिँ फाइनली लिएर आएको छु है नयाँ मुकबाङको साथ आज चाहिँ मसित मुकबाङमा यता पोर्क चाउमिन स्पाइसी पोर्क चाउमिन लिएर आएको छु अनि साथमा चटपटे स्पाइसी अनि मसित छ यता पोर्क मोमो अनि मोमोको अचार स्पाइसी अब चाहिँ ढिलो नगरी खान सुरु गरौँ है फर्स्ट बाइट दामी भएको कति पछि खाएको लोकल चाउमिन चाहिँ मोमो खानु पर्यो कस्तो मोमो नै बिग्रेछ मैले चाहिँ बाहिरबाटै लिएर आएको है यो सबै थोक दामी भएछ मोमो पनि जुसी दामी जुरुम जुरुम मिठो भएको पोर्क चटपटे खानु पर्यो धेरै भइसक्यो चटपटे नखाएको पनि दामी स्पाइसी रहेछ दुईटा तिनवटा खुर्सानी हालेको चाहिँ डेन्जर भएछ दामी यो चाहिँ चम्चाको आवाज आउँछ होला नगरिदिनु होला है
पिरो पिरो भयो आजको मोमो के हो मिठो लागेन अर्को ठाउँबाट ल्याएको दामी त्यस्तो दामी चाहिँ छैन चटपटी हल्का पिरो भयो क्या अलिक धेरै नै पहिला जस्तो चाहिँ खान नसकिने रहेछ पहिला त दिनभर खाइन्थ्यो अहिले त यति पनि यो सबै होल सकिन्थ्यो अहिले त यति पनि सकेको छैन क्या पहिला कति खान्थ्यो होला अहिले कति कम खान थालेछु खाइराख्यो भने चाहिँ बानी हुने रहेछ नखायो भने चाहिँ सकिन्न रहेछ मलाई चाहिँ यो हरियो
बन्दाहरू चाहिँ खाँदिनँ है कहिले पनि, मलाई मन पर्दैन। त्यसैले हरियो यस्तो यस्तो खाँदिनँ कि उसमा चाहिँ चाउमिनमा चाहिँ खै पहिलादेखि बताइदिनुकै बानी के हरियो सागहरू चाहिँ मनपर्छ। फेरि गर्मी महिनाको लट्टेको साग चाहिँ मनपर्छ, जाडो महिनाको रायोको साग चाहिँ मनपर्छ। यो यस्तो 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 क्याप्सिकमहरू मन पर्दैन, बन्दा मन पर्दैन पहिलादेखि नै। फेरि मलाई चाहिँ मोमोमा चाहिँ बन्दा मिठो लाग्छ है, फेरि उल्टो छु म मान्छे, त्यही भएर मलाई चाहिँ चाउमिनमा चाहिँ मन पर्दैन। यो लास्ट बाइट मोमो खानु अनि सक्यो, खान सकिन्न। सकिन यो भन्दा चाहिँ गाइस, मेरो चाहिँ मुकबाङमा मोमो यति जति रह्यो है। चाउमिन चाहिँ लगभग भइसकेको छ। यो बन्दा र यो क्याप्सिकम चाहिँ खाँदिनँ। अनि चटपटे चाहिँ आज एकदमै स्पाइसी थियो अनि त्यस्तरी बिरी खान सकेन। पहिला त डेन्जर खाइन्थ्यो क्या, आजकल त पहिला जस्तो खान नसकिने रहेछ। अनि यही नै थियो आजको यो मुकबाङ भिडियो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने चाहिँ डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब माई युट्युब च्यानल। अब चाहिँ हजुरलाई फेरि नेक्स्ट भिडियोको साथ फेरि भेट्नेछु है। सी यू नेक्स्ट ब्लग गाइज, लभ यु माई फ्रेन्ड, बाई। सी यू नेक्स्ट ब्लग गाइज, बाई।